यो हनेटा आसपासका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म मेरो त व्यक्तिगत तर्फबाट म यो गुराँस गाउँपालिकाको अध्यक्षको हैसियतले, पार्टीको प्रदेश कमिटीको सदस्यको हैसियतले र म मेरो आफू निर्वाचित भएको गुराँस गाउँपालिकाको गाउँपालिका परिवारको तर्फबाट यहाँहरू यो डुङ्गेश्वरवासी अझ खास गरी वडा नम्बर 3 वासी दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार आज निर्वाचनपछि एक प्रकारको धन्यवाद अथवा यहाँसँग भेटघाट गर्ने कार्यक्रम सिलसिलामा म गुराँस गाउँपालिकाको तर्फबाट यहाँहरूको बिचमा सहभागी हुन पाएँ। पहिले पनि पार्टीको विभिन्न कार्यक्रमको सिलसिलामा यहाँहरूका यो पेरिफेरीमा हनेटा लगायत, यो पराजुल लगायत, यहीँ तलको कार्यक्रममा पनि म अघिल्लो पटक सहभागी हुने मौका पाएको थिएँ। यहाँहरूसँग जोडिएको सँगैको मर्खे यहाँसम्म त हामी आउने गरेका थियौँ, तर म गुराँस गाउँपालिकाको आफ्नो जिम्मेवारीको कारणले गर्दाखेरि म आफू त्यहाँ गुराँस गाउँपालिकाको उम्मेदवारको हैसियतले म आफू त्यहाँ नजिकैबाट फर्किँदै जाँदा यहाँलाई पनि हामीले सम्झेका थियौँ। फेरि पनि आज यो अवसरमा आफ्नो परिवारमा तपाईँहरूले धेरैजनालाई सहभागी गराउनुभयो, पार्टी प्रवेश गराउनुभयो, उहाँहरू सबै नवगत परदेशीप्रति हार्दिक बधाई दिन चाहन्छु र हाम्रो पार्टी परिवारमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले यो निर्वाचनमा पक्कै पनि तपाईँहरूले खेल्नुभएको एमालेका जनप्रतिनिधिहरूलाई निर्वाचित गराउने भूमिकामा खेल्नुभएको जुन त्यो तपाईँहरूले खेलेको भूमिकाप्रति पार्टीले उच्च सम्मान गरेर प्रशंसा गरेर आज तपाईँहरूलाई प्रवेश गर्ने र तपाईँहरूलाई सम्मान गर्ने यो निर्णय पक्कै लिएको होला। तपाईँहरूले यो निर्वाचनमा जसरी भूमिका खेल्नुभयो र आज तपाईँहरूलाई पार्टीले जुन सम्मान गर्यो, म प्रदेश कमिटीको तर्फबाट पनि फेरि पनि यहाँलाई स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। हामीले गुराँस गाउँपालिका र यो डुङ्गेश्वर गाउँपालिका योभन्दा अगाडि हामीले गुमाएका थियौँ, अर्थात् जित्न सकेका थिएनौँ। पार्टीले प्राविधिक हिसाबले जित्न नसके पनि, जनप्रतिनिधि हाम्रा धेरै बनाउन नसके पनि, प्राविधिक हिसाबले थोरै केही मत हामी पछाडि परे पनि पार्टी जीवन सशक्त रहेछ, पार्टीप्रति जनताको अगाध माया रहेछ र जनताको बिचमा पार्टी स्थापित रहेछ र यसका नेकपा एमालेका उम्मेदवारहरूलाई तपाईँहरूले निरन्तर माया गर्नुभएको रहेछ भन्ने कुराको यो प्रमाण हो। आज तपाईँहरूले जुन सम्मान गर्नुभएको छ, नेकपा एमालेका प्रतिनिधिहरूलाई, नेकपा एमालेका जनप्रतिनिधिहरूलाई, पार्टी जीवन दुई प्रकारले बनिएको, एउटा पार्टीले आफूले सशक्त भूमिका जनताको बिचमा स्थापित हुँदै गर्छ, जनताका मन परेका नेताहरू जन्मिँदै गर्छन्, जनतालाई माया गर्ने, जनताले माया गरेका नेताहरू जन्मिँदै गर्छन्। अर्को मान्छेले आफ्नो जीवन समाज सेवामा समर्पित गर्छ, समाजको सेवामा आफ्नो जीवनभर लगानी गर्छ र पार्टी सँगसँगै ऊ आफू अगाडि बढ्छ, पार्टीभन्दा माथि उठेर तपाईँहरूलाई सेवा गरेको, तपाईँहरूलाई आजीवन आफ्नो शिक्षा क्षेत्रबाट योगदान दिएको, तपाईँहरूका लालाबाला केटाकेटीहरू जो तपाईँहरू अहिले बुढा भइसक्यो होलान्, तिनलाई आफ्नो एउटा जीवन दर्शन, एउटा मार्गदर्शन दिएको एउटा आदरणीय गुरुलाई तपाईँहरूले भलै भोट सूर्यमा हाल्नुभयो होला, भलै भोट पार्टीलाई दिनुभयो होला, भलै सुन्दर सरलाई जितायौँ भन्ने ठान्नुभयो होला, तर त्यो जीवनमा तपाईँहरूले आफूले जुन गुरुले जुन आफ्ना चेलाहरूप्रति ऋण लगाउनु भएको थियो, आज गुराँसका यो डुङ्गेश्वरका जनताले, डुङ्गेश्वरका भाइ बहिनीहरूले, डुङ्गेश्वरका हरेक चेलाले, डुङ्गेश्वरका हरेक दाजुभाइ दिदीबहिनीहरूले आफ्नो गुरुप्रति गुरु दक्षिणा प्रदान गर्ने, गुरु दक्षिणा चढाउने जुन अवसर प्राप्त गर्नुभयो, त्यो गुरु दक्षिणा मेरो तर्फबाट पनि आदरणीय गुरुलाई म गुराँसवासीको तर्फबाट पनि फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। यो सम्मान जनताले तपाईँलाई राजनीतिक दलको हिसाबले, समाज सेवाको हिसाबले, या यो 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 डुङ्गेश्वर गाउँपालिकाको अध्यक्षको रूपमा तपाईँलाई जुन गुरु दक्षिणा प्रदान गर्यो, तपाईँले अब जीवनभर तपाईँले शिक्षा क्षेत्रबाट सेवा गर्नुभयो, अब प्रत्यक्ष रूपमा जनतालाई राजनीतिक क्षेत्रबाट, अझ राजनीतिक क्षेत्रबाट भन्दा पनि सरकारको एउटा आधिकारिक व्यक्तित्व भएर, आधिकारिक हिसाबले कार्यकारी पदमा रहेर, आधिकारिक हिसाबले सरकारको एउटा अङ्ग भएर जुन सेवा गर्ने अवसर प्राप्त गर्नुभएको छ, अब तपाईँले आफ्नो क्षमता, योग्यता, आफ्नो यो रिटायर्ड लाइफमा तपाईँले जुन अवसर प्राप्त गर्नुभएको छ, तपाईँबाट हामीले पनि सिक्नुपर्ने अवस्था छ। म यहाँहरूको पनि चेला हुँ। 2038 सालमा 35 सालमा
35-36 सालमा जोरीबाजमा पढाउँदा म पनि आदरणीय गुरुसँग अवसर पाएको थिएँ अध्ययन गर्ने पढ्ने। त्यति बेला त्यो सन्दर्भ यहाँ जोड्नै पर्छ, हामीले कम्युनिस्ट भन्ने थाहा पाएका थिएनौँ, अलिअलि 35-36 सालमा बौद्धल भन्ने थाहा पायौँ, त्यो बौद्धली व्यवस्थामा लाग्ने र अनि उहाँले जोरीबाजमा गएर आफ्नो खाएको थाल आफै धुनुहुन्थ्यो कि त्यति बेला। अनि यो सुन्दर सरले त्यहाँको महिलाहरूले चाहिँ जोरीबाजको महिलाहरूले अब सबै पुरुषहरूले थाल भाँडाकुँडा कपडा आँगन सारा कुराहरू महिलालाई थुपार दिने बानी परेको ठाउँमा एउटा अतिथि गएर एउटा सहर गएर आफूले खाना खाएको थाल आफैले बाहिर लगेर रचानमा धुन लाग्दाखेरि सबैले अचम्म मान्नुहुन्थ्यो, यो सुन्दर मास्टरले त आफ्ना थाल खाएको थाल आफै धुन्छन् भन्थे कि, यही यही शैलीमा भन्थे। अनि किन धुन्छन् त सुन्दर मास्टरले आफ्नो खाएको थाल, ती कम्युनिस्ट हुने अरे भन्थे, ए कम्युनिस्ट भने त यो आफ्नो काम आफै गर्ने रहेछन्, यस्तो सरल हुने रहेछन् भने चाहिँ हामीले पनि कान लगायौँ र आदरणीय गुरुबाट हामीले कम्युनिस्ट पार्टीमा लाग्ने प्रेरणा हामीले प्राप्त गऱ्यौँ। डुङ्गेश्वर गाउँपालिकाले डुङ्गेश्वरवासीले यस्तो छोरा तपाईँहरूले जन्माउनु यहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। हामी पार्टीबाट पार्टी जीवन मेरो आफू गुरुको बारेमा भन्दा भन्दै म आफू पनि बुढो भइसकेँ, आफू पनि 50 वर्ष पुगिसकेँ, म आफै पनि 14-14 वर्षको उमेरमा बौद्धली व्यवस्थामा लागियो, त्यहाँबाट त्यो हिसाबले गर्दाखेरि 30-35 वर्ष नै एउटा राजनीतिक चेतना राजनीतिको पछाडि लाइयो। म आफू हामी यहाँबाट बर्दिया बसाइसक्यौँ, बर्दियाबाट काठमाडौँतिर म पढाइको सिलसिलामा गएँ, काठमाडौँबाट फर्किएर फेरि आफ्नो जन्मथलोमा आएँ। तपाईँहरूलाई कतिको थाहा छ खै कुनै यसपटकको चुनावमा टोपबहादुर विष्ट आदरणीय गुरुको विरुद्धमा त मैले केही पनि सुन्दै सुनेन, के नारा बनायो होला नि त जस्तो लाग्छ, तर बनाउनेलाई त के चाहियो र त विभिन्न बनाइहाल्नु सक्छ, तर मेरो विरुद्धमा चाहिँ अरू केही नारा उहाँहरूले पाउनु भएन। टोपबहादुर काठमाडौँ बसेको टुरिस्ट हो, काफलखाना आएको हो भन्ने नारा छ, अनि काफल खाना आएको भने चाहिँ हाम्रो साथीहरूले धेरै काफल किन्नु भयो र यसपालि गुनासेमा काफल धेरै बिक्यो, त्यहाँ लगभग लगभग 1.5 लाखकै काफल त्यो बेचेर पैसा बनाउनु भयो अरे भन्ने सुनेको छु मैले। अनि हामी 347 मतले जित्दै गर्दा अनि काफल किन्दाखेरि पनि हाम्रो साथीहरूले 347 रुपियाँको काफल किन्नु भयो र बाँड्यो, अनि काफल बेच्नेले भन्नुभयो 350 लिन न खुद्रा 3 रुपियाँ छैन भनेपछि, होइन होइन 347कै दिनुहोस् 3 रुपियाँ बरु हिसाब मिलाउँला 347कै दिनुहोस् भनेर 347 रुपियाँको काफल किनेर बाँड्नुभयो बेङ्गातमा किसिमले। हामीले पनि मैले पनि त्यो काफल खाएँ र मलाई पनि पछि पछि यसो काफलको रुख देख्दा र काफल किन्दा ऊ गर्दाखेरि झसङ्ग हुने बनाइदिनु भयो, यति विरोध गर्नुभयो कि काफल खाने आएको भनेर। अर्थात् हामी मैले त्यहाँ उहाँहरूलाई के भने ठिकै छ चिन्जान वास्तवमा यहाँहरूसँग त मेरो भएन भएन, केही केही कलरहरूसँग मेरो चिन्जान थियो, तपाईँहरू गुराँसका साथीहरू गुराँसको र हाम्रो आफ्नो सम्बन्ध छ, आफ्नो चेलीबेटी आदान प्रदान इष्टमित्र आफ्नो आफ्नो धेरै व्यवसायिक अरू सम्बन्धहरू त छन् नै, तर त्यसको बावजुद पनि राजनीतिक सम्बन्ध भएको हुनाले यहाँबाट पनि धेरै मलाई जुन नैतिक समर्थन गर्नुभयो, भोट प्रत्यक्ष हाल्ने कुरा आफ्नो ठाउँमा होला तर यहाँबाट पनि त्यहाँ हुँदा त्यहाँको उम्मेदवार टोपबहादुर विष्टलाई है भोट हाल्ने भनेर जुन तपाईँहरूले मलाई यहाँबाट एउटा माहौल बनाइदिनु भयो त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यही तपाईँहरूले मलाई सहयोग गरेको कारणले गर्दाखेरि नै आज म गुराँस गाउँपालिकाको 2-2 कार्यक्रम छोडेर म दौडिएर यहाँ आउन म प्रेरित भएँ, तपाईँहरूले माया गर्नुभयो आफ्नो गुराँसकालाई त ठिकै छ, फेरि पनि उहाँसँग माफी माग्न अर्को दिन पनि भेटौँला, तर म हनेटा गएर भेट्नुपर्छ भन्ने मलाई लाग्यो र त्यसको बिचमा पनि यति नयाँ एउटा परिवार सङ्ख्या तपाईँहरूले जुन बढाउनु भयो म आफू निकै खुसी छु। हामीलाई पार्टीले त्यहाँ टोपबहादुर विष्टलाई त्यहाँ सुन्दर सरलाई केसीलाई जिम्मा दिँदै गर्दा यिनीहरूले राजनीति गरे यिनीहरूलाई दिदिउँ न त भन्ने भन्दा पनि त्यहाँको जनताको लागि यी दुईजना यिनीहरूले जनताको सेवक भएर काम गर्न सक्छन् है, यी जनताका नोकर भएर काम गर्न सक्छन् है, अब राजनीति भनेको शासक भएर काम गर्ने जमाना गयो, समय एउटा राजनीति भनेको कुनै बेलामा भनिन्थ्यो राजनीति भनेको त राज्य सत्ता प्राप्त गर्ने कुरा हो, शासन गर्ने कुरा हो, राज्य चलाउने कुरा हो, नीति बनाउने र शासन गर्ने कुरा हो भनेर भनिन्थ्यो, हुन त राजनीति भनेको शासन गर्ने कुरा नै हो तर अब शासक र शासित भन्ने कुरा रहेन, समयअनुसारको हुन्छ, अहिलेको जमाना राजनीति गर्नेहरू शासन गर्ने होइनन्, राजनीति गर्नेहरू राष्ट्रसेवक कर्मचारीहरू पब्लिक सर्भेन्ट हुन्, केटाहरूले तपाईँहरूले पढ्नेहरूले आफ्नो किताबमा पढ्नुभएको होला, अब कर्मचारी भनेको पब्लिक सर्भेन्ट हुन् भनिन्छ, अब राजनीति गर्नेहरू पब्लिक सर्भेन्ट हुन् भनेर भनिन्छ, सर पब्लिक सर्भेन्ट भनेको जनताका नोकर, पब्लिक भनेको जनता, सर्भेन्ट भनेको नोकर, जनताका नोकर हुन् है,
अबका राजनीति गर्नेहरूले जनताको नोकर हुँ भन्ने कुरा बुझेर मात्रै राजनीतिमा लाग्नुपर्छ। अबका राजनीति गर्नेहरूले म जनताको सेवक हुँ भनेर राजनीतिमा लाग्नुपर्छ। अबका जागिर खाने भाइ बहिनीहरूले पनि म जनताको नोकर हुँ भनेर चाहिँ राजनीतिमा लाग्नुपर्छ। म जनताको सेवक हुँ भनेर स्वीकार गरेर राजनीतिमा लाग्नुपर्छ, ताकि म राजनीति गर्ने म शासक हुँ, म ठालु हुँ, म नेता हुँ, म ठुलो मान्छे हुँ भनेर त्यो ढङ्गले बुझ्नु हुने छैन र बुझ्नु हुँदैन पनि, र जनताले पनि त्यही ढङ्गले मूल्याङ्कन गर्नुपर्नेछ। यी हामी जनता मालिक हौँ, यी हाम्रा सेवक हुन् भन्ने कुरा तपाईँहरूले बुझिनुपर्ने हुन्छ र त्यो बुझ्नेहरूलाई निर्वाचित गर्नुपर्ने हुन्छ। पार्टीले हामीलाई यो गर्न लायक यी व्यक्तिहरू छन् भनेर बुझेर हामीलाई जुन अवसर प्रदान गर्यो, त्यो पार्टीले दिएको अवसरलाई तपाईँहरूले अनुमोदन गरिदिनु भयो, पार्टीको निर्णयलाई समर्थन गरिदिनु भयो र भोट हालेर जिताइदिनु भयो, यहाँहरूप्रति हामी कृतज्ञ छौँ। अब हामीले जितिसकेपछि अब कुर्सीमा बस्ने, घुम्ने कुर्सीमा, गाडीमा दौडिने, हिँड्ने, हामीलाई कुनै सायद लाग्छ सुन्दर सरलाई पनि त्यो लालच त्यो थिएन, आफ्नो फर्स्ट क्लास अफिसर भएर चाहिँ अब चाहिँ यो राजनीतिक यो पुरै यो जागिर जीवनबाट चाहिँ बिदा लिँदै गर्दाखेरि अब आनन्दले घर बस्ने, आफूले जीवनभर कमाएको छोराछोरी केटाकेटीहरूसँग बस्ने, आनन्दले चाहिँ कोलपुर सुर्खेत यहाँ बस्ने घुम्ने, सायद उहाँलाई पनि रहर थियो होला होइन, आफ्नो 30-40 वर्षको जीवनबाट चाहिँ रिटायर हुने, सरकारले पनि अब तिमीहरूले जीवनभर सेवा गऱ्यौ सरकारको, अब तिमी चाहिँ निमित यो के भन्छ रिटायर लाइफलाई निवृत्त जीवन बिताऊ भनेर चाहिँ भनिरहेको बेलामा होइन, म अझै पनि जनताको सेवा गर्न म चाहन्छु। राजनीति यो चाहिँ यो जागिरे जीवनबाट रिटायर भए पनि म जनताको बिचमा